नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र हामी नेपाल राष्ट्रविज्ञान सहायक द्वितीयको दोस्रो चरणको लिखित परीक्षाको लागि अकाउन्टिङ टपिक अन्तर्गतका विभिन्न च्याप्टरहरूमा अध्ययन गरिरहेका छौँ। र यसै क्रममा आज चाहिँ हामी अफिस म्यानेजमेन्ट यानि कि कार्यालय व्यवस्थापनसँग सम्बन्धित सम्पूर्ण विषयलाई यो भिडियोमा समेट्नेछौँ। त्यसैले अब आउनुहोस् ढिला नगरी सुरु गरौँ आजको विषयवस्तु। हामी सुरुमा चाहिँ कार्यालय यानि कि अफिसको बारेमा बुझ्नेछौँ, त्यसपछि क्रमैसँग हामी अन्य कुरालाई पनि हेर्दै जानेछौँ। अब अफिस अथवा कार्यालय भनेको चाहिँ के हो भनेर सुरुमा बुझौँ है। अब हामी कार्यालय भन्नाले चाहिँ के बुझ्छौँ भन्दा संगठनको उद्देश्य प्राप्तिका लागि संगठनको केन्द्रबिन्दुमा रही विभिन्न कार्य सञ्चालन प्रक्रियालाई व्यवस्थित बनाउने स्थान वा कार्य दुवैलाई चाहिँ के भन्छौँ भन्दा कार्यालय भनेर बुझ्छौँ। जुन चाहिँ संगठनको कुनै पनि उद्देश्यहरू प्राप्ति गर्नका लागि संगठनको केन्द्रबिन्दुमा रही है, मुख्य बिन्दुमा रही विभिन्न कार्यहरू सञ्चालन गरिन्छ भने त्यो प्रक्रियालाई व्यवस्थित बनाउने स्थान अथवा कार्यालय नै के भनिन्छ, अफिस भनिन्छ। र परम्परागत दृष्टिकोणबाट हेर्दा चाहिँ कुनै लक्ष्य हासिल गर्नका लागि पनि काम गर्ने भौतिक स्थानलाई पनि कार्यालय अफिस भनेर भनिन्छ। र अब आधुनिक दृष्टिकोणबाट हेर्दा चाहिँ कार्यालय भन्नाले के बुझ्नुपर्छ भने स्थान मात्र नभइकन यो चाहिँ काम पनि हो हैन। र कार्यालय नयाँ स्थान हो जहाँबाट चाहिँ अब संस्थाका सम्पूर्ण प्राविधिक अथवा प्रशासनिक कार्यहरू पनि सम्पादन गरिन्छ। यो चाहिँ कार्यालयको बारेमा भयो। अब जिआरटेरीका अनुसार चाहिँ कार्यालय भनेको के हो भन्ने सम्बन्धमा कार्यालय भन्नाले त्यस्तो स्थान बुझाउँदछ जहाँ संगठनलाई नियन्त्रण गर्ने संयन्त्र रहेको हुन्छ है। कार्यालय भन्नाले अब त्यस्तो एउटा स्थान बुझाउँदछ जहाँ चाहिँ के हुन्छ भन्दाखेरि अर्गनाइजेसनलाई कन्ट्रोल गर्ने संयन्त्रहरू रहेको हुन्छ जिआरटेरीका अनुसार। अब हामीले संक्षेपमा चाहिँ के बुझ्नुपर्छ भने यसरी अब कार्यालय एउटा प्रशासनिक केन्द्र हो। कार्यालय भनेको एउटा के हो भन्दा प्रशासनिक केन्द्र हो जसबाट के हुन्छ भन्दा योजना, प्लानिङ, समन्वय, कोअर्डिनेसन, त्यसपछि भनेको निर्देशन, डिरेक्सन, अनि कन्ट्रोल, नियन्त्रण, सञ्चार, कम्युनिकेसन, मोटिभेसन, उत्प्रेरणा, इभ्यालुएसन, मूल्याङ्कन जस्ता सम्पूर्ण कार्यहरू सम्पन्न गरिन्छन्। जुन चाहिँ के हो भन्दाखेरि संगठनका लागि लक्ष्य हासिल गर्नका लागि चाहिँ कार्यलाई सहयोग गर्छ। बता संगठनको लक्ष्य हासिलका लागि चाहिँ कार्यसँग सम्बन्धित पक्षहरू हुन् यो योजना, समन्वय, निर्देशन, नियन्त्रण, सञ्चार, उत्प्रेरणा, मूल्याङ्कनहरू चाहिँ। अब हामीले चाहिँ जुन कार्यालय भन्नाले चाहिँ यसरी बुझ्नुपर्छ कि जुन संगठनको कुनै पनि निर्धारित लक्ष्यहरू प्राप्तिका लागि यदि संगठनको केन्द्रबिन्दुमा रहेर विभिन्न कार्यहरू हामीले सञ्चालन गर्छौँ भने ती कार्यहरू सञ्चालन गर्ने प्रक्रियालाई के गर्ने भन्दाखेरि व्यवस्थित बनाउने स्थान अथवा कार्यालयलाई के भन्छौँ भन्दा अफिस या त कार्यालय भनेर बुझ्छौँ। अब यसपछि कार्यालयका कामहरू हेरौँ है। अफिसको फङ्सन्सहरू के रहेको छ। अब अफिसको कामलाई चाहिँ हामी दुई भागमा बाँडेर अध्ययन गर्नेछौँ। पहिलो भागमा चाहिँ के छ भन्दाखेरि नम्बर 1 मा आधारभूत वा दैनिक कार्य, बेसिक अर रुटिन फङ्सनको बारेमा हामी यसभित्रका अन्य कार्यहरूलाई हेर्नेछौँ। अनि दोस्रोमा चाहिँ सहायक वा प्रशासकीय व्यवस्थापन कार्य भनेको चाहिँ यो एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट फङ्सन रहेको छ। यससँग रिलेटेड अन्य फङ्सन्सलाई पनि हामी हेर्नेछौँ। अब सुरुमा हामी यो नम्बर 1 को जुन चाहिँ आधारभूत वा दैनिक कार्य हेर्नेछौँ है। यो आधारभूत अथवा दैनिक कार्य अन्तर्गत चाहिँ अन्य कार्यहरू पनि पर्दछ। ती अन्य कार्यहरूलाई अब क्रमैसँग हामी हेरौँ। अब हामीलाई थाहा छ संगठनका जुन लक्ष्य हासिल गर्ने क्रममा चाहिँ कार्यालय विभिन्न कार्यहरू चाहिँ सम्पादन गर्नुपर्छ है। र जुन यो कार्यालय अथवा आधारभूत दैनिक कार्य चाहिँ निरन्तर अथवा दैनिक कार्यसँग सम्बन्धित छ। र यस अन्तर्गत चाहिँ हामीले कुन कुन कार्यहरू पर्नु पर्दछ भन्दाखेरि यो 4वटा कार्यहरूलाई हेर्नेछौँ। जुन चाहिँ आधारभूत अथवा दैनिक कार्यभित्रको सूचना प्राप्त गर्नु, सङ्कलन गर्नु भयो, त्यसपछि भनेको सूचनाहरूको अभिलेख राख्नु भयो, अनि प्रशोधन गर्नु, वितरण गर्नु आदि चाहिँ केमा पर्दछ भन्दाखेरि आधारभूत अथवा दैनिक कार्यभित्र पर्दछ। अब यसभित्रका अन्य कार्यहरूलाई हेरौँ। ईमा रहेको छ सूचना प्राप्त गर्नु र सङ्कलन गर्नु, रिसिभिङ एन्ड कलेक्टिङ इन्फर्मेसन रहेको छ। अब यसमा चाहिँ के हुन्छ भने विभिन्न गतिविधिहरू अथवा क्रियाकलापहरूसँग चाहिँ सम्बन्धित सूचनाहरू प्राप्त गर्ने, रिसिभ गर्ने, त्यसपछि जुन सूचनाहरूको कलेक्टिङ गर्ने है, इन्फर्मेसनहरूको कलेक्ट पनि गर्ने चाहिँ कार्यालयको के हो भन्दाखेरि एउटा महत्त्वपूर्ण कार्य हो है।
र कार्यालयमा आन्तरिक अथवा जुन बाह्य स्रोतहरूबाट सूचनाहरू सङ्कलन गर्ने गर्छ र भविष्यका प्रयोजनका लागि चाहिँ यस प्रकारका सूचनाहरूलाई कार्यालयहरूले सङ्कलन गर्नुपर्छ। र संस्थाका विभिन्न विभागहरू अथवा देश विदेशबाट व्यवसायसँग सम्बन्धित विभिन्न जानकारीहरू चाहिँ प्राप्त गरेर तिनीहरूको सङ्कलन गर्नु चाहिँ के हो भन्दाखेरि सूचना प्राप्त गर्नु र सङ्कलन गर्नु कार्यालयको कार्य रहेको छ, पहिलो कार्य। अब अर्को दोस्रो कार्य भनेको चाहिँ सूचनाको अभिलेख राख्नु, रेकर्डिङ इन्फर्मेसन रहेको छ। अब सूचनाको अभिलेख राख्नुमा चाहिँ के हुन्छ भन्दाखेरि विभिन्न स्रोतहरूबाट प्राप्त भएका जानकारीहरू भयो अथवा जुन चाहिँ कार्यालय बाहिरबाट पठाएको चिठी पत्रहरू जानकारीहरू पनि हुन्छन्, त्यसको चाहिँ भविष्यका लागि के गर्ने भन्दा सुरक्षित साथ राख्नु चाहिँ कार्यालयको अर्को महत्त्वपूर्ण कार्य हो। र अभिलेख राख्नुको मुख्य उद्देश्य, रेकर्ड राख्नुको मुख्य उद्देश्य भनेको चाहिँ के हो भन्दाखेरि सूचनाहरूलाई खोजेको बखतमा भनेको खोजेको बेलामा सजिलैसँग प्राप्त गर्न सकियोस् भन्ने नै हो। र जुन सूचनाहरूको प्रकृति अनुसार चाहिँ आवश्यकता निर्धारण गरेर सम्बन्धित कागजातहरूको चाहिँ रेकर्ड राख्नुपर्छ। जुन यो सूचनाको अभिलेख राख्नु पनि के हो भन्दा आधारभूत अथवा दैनिक कार्य भित्रको कार्यालयको चाहिँ एउटा महत्त्वपूर्ण कार्य हो। अर्को सीमा छ सूचनाको वर्गीकरण र विश्लेषण गर्नु, क्लासिफाइङ एन्ड एरेन्जिङ इन्फर्मेसन रहेको छ। अब यसमा चाहिँ अभिलेख राखिएका सबै सूचनाहरू चाहिँ समान महत्त्वका हुँदैनन् है। हामीले अभिलेख रेकर्ड त राख्छौँ, तर ती राखिएका अभिलेख अथवा रेकर्डहरू चाहिँ अब समान किसिमको हुँदैन, उनीहरूको महत्त्व छुट्टा छुट्टै हुन्छ। त्यसैले गर्दा अब कार्यालयमा जुन आवश्यक हुने सूचनाहरू चाहिँ हामीले सजिलैसँग पाउन सकियोस् भन्ने उद्देश्यले चाहिँ यिनीहरूको वर्गीकरण अथवा विश्लेषण गर्ने गरिन्छ। र यस अन्तर्गत जस्तो कि अनावश्यक सूचना हटाउने गर्नुपर्छ हैन, जुन चाहिँ सूचना चाहिँ हामीलाई निर्णय छैन भने त्यो सूचनालाई हटाउँदै जानुपर्छ। त्यसपछि सूचनाहरूको संक्षेपीकरण गर्नुपर्छ, अनि प्रतिवेदनहरू तयार गर्नुपर्छ, रिपोर्टहरू तयार गर्नुपर्छ, अनि तथ्याङ्कहरूलाई चाहिँ तालिका अथवा रेखाचित्र, वृत्तचित्र आदिमा चाहिँ प्रस्तुत गर्नुपर्छ। यो चाहिँ के भयो भन्दा सूचनाको वर्गीकरण र विश्लेषण गर्नुभयो। यो पनि अर्को एउटा कार्यालयको महत्त्वपूर्ण कार्य हो, जुन चाहिँ आधारभूत वा दैनिक कार्यभित्र पर्दछ। अर्को भनेको चाहिँ सूचनाको सम्प्रेषण गर्नु भनेको कम्युनिकेटिङ इन्फर्मेसन रहेको छ। अब कार्यालयले चाहिँ आफ्ना जुन व्यवस्थापक भयो, विभागहरू भयो हैन, अनि सरकारी कार्यालय अथवा अन्य व्यावसायिक संस्थाहरू, कस्टमरहरू, त्यसपछि भनेको आगन्तुकहरूलाई चाहिँ उनीहरूले चाहेको जानकारी अथवा तथ्याङ्कहरू, डेटाहरू चाहिँ उपलब्ध गराउनु, प्रोभाइड गर्नु है। र जुन कार्यालयले चाहिँ वर्गीकरण अथवा विश्लेषण गरेका भनेको चाहिँ यो हामीले सूचनाको वर्गीकरण र विश्लेषण गरेका सूचनाहरूको चाहिँ प्रभाव बिना नै कुनै अर्थ रहँदैन है। यदि प्रभाव भएन भने चाहिँ त्यसको कुनै पनि अर्थ रहँदैन। त्यसैले गर्दा चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीले यो जुन सूचनाको वर्गीकरण र विश्लेषण गरेर त राखेका छौँ, अब यी सूचनाहरू चाहिँ हामीले प्रोभाइड गरेन भने त यो विश्लेषण गर्नु र अर्को भनेको चाहिँ वर्गीकरण गर्नुको कुनै अर्थ रहेन हैन। त्यसैले गर्दा यो जानकारीहरू दिँदाखेरि चाहिँ हामीले आवश्यकता अनुसार के गर्नुपर्छ भन्दा मौखिक रूपमा पनि दिन सक्छौँ, अर्को भनेको चाहिँ लिखित रूपमा, यसरी दुवै प्रकारले पनि दिन सक्छौँ। यो चाहिँ के भयो भन्दा सूचनाको सम्प्रेषण गर्नुभयो, जुन चाहिँ आधारभूत अथवा दैनिक कार्यभित्रको कार्यालयको चाहिँ महत्त्वपूर्ण कार्यहरू अन्तर्गत पर्दछ। अब हामी नम्बर 2 को यो सहायक अथवा प्रशासकीय व्यवस्थापन रहेको छ, व्यवस्थापन कार्य, यसको बारेमा हेरौँ। यसभित्र पनि अन्य कार्यहरू पर्दछन्, यस्तै हामी क्रमैसँग हेर्नेछौँ। अब यो सहायक कार्यहरू अथवा प्रशासकीय व्यवस्थापन कार्यमा चाहिँ के हुन्छ भने जुन कार्यालयहरूले आधारभूत कार्यका अतिरिक्त अन्य सहायक कार्यहरू पनि गर्ने गर्दछ है। र अब यसरी यी कार्यहरूले चाहिँ व्यवस्थापनको के गर्छ भन्दाखेरि दक्षतामा वृद्धि गर्ने काम गर्छ, अनि कार्यालयका जुन कामहरूमा चुस्तता ल्याउने कार्य पनि गर्छ, यसमा पनि सहयोग पुर्याउने गर्छ। अब यो सहायक कार्य अथवा प्रशासकीय कार्यहरू अन्तर्गत हामीले 5-6वटा अन्य कार्यलाई हेर्नेछौँ। सुरुमा चाहिँ हामी व्यवस्थापकीय कार्य हेर्नेछौँ। यो व्यवस्थापकीय कार्य चाहिँ कस्तो प्रकारको हो भन्दाखेरि जुन कार्यालयको प्रशासनिक कार्य अन्तर्गत विभिन्न जुन व्यवस्थापकीय कामहरू सम्पन्न गर्नुपर्ने हुन्छ। अब यस अन्तर्गत चाहिँ योजना बनाउने भयो हैन, अनि सङ्गठन गर्ने, त्यस्तै गरी चाहिँ निर्देशन दिने, नियन्त्रण गर्ने, कर्मचारी व्यवस्थापन गर्ने, अनि सञ्चार गर्ने, समन्वय गर्ने, अनि त्यसै गरी उत्प्रेरणा दिलाउने, मोटिभेसन दिने आदि कार्यहरू चाहिँ यो व्यवस्थापकीय कार्य अन्तर्गत पर्दछ।
अर्को बीमा हेरौँ, कर्मचारी सम्बन्धी कार्य। अब यो कर्मचारी सम्बन्धी कार्यमा चाहिँ जुन सङ्गठनलाई आवश्यक पर्ने कर्मचारीहरूको बारेमा के गर्ने भन्दा योजना बनाउने है, आवश्यक सङ्ख्यामा भर्ना गर्ने, त्यसपछि छनौट गर्ने, अनि पदस्थापन गर्ने, त्यसपछि प्रशिक्षण दिने, तालिमहरू दिने, पारिश्रमिक प्रणालीको व्यवस्था गर्ने आदि चाहिँ यो कर्मचारी सम्बन्धी कार्यहरू चाहिँ कार्यालयले गर्ने गर्दछ। अर्को सीमा भनेको जनसम्पर्क कार्य भनेको पब्लिक रिलेसन फङ्सन्स है। अब जुन संस्थासँग सम्बन्धित बाहिरी पक्षहरू सुमधुर सम्बन्ध कायम गर्ने उद्देश्यले कार्यलाई जनसम्पर्कको कार्य भनिन्छ। अब यो चाहिँ के हो भन्दाखेरि जनसम्पर्क कार्य भन्ने बित्तिकै जुन संस्थासँग सम्बन्धित बाहिर पक्षहरूलाई चाहिँ सुमधुर सम्बन्ध कायम गर्ने कार्य चाहिँ विशेष गरी जनसम्पर्क कार्य हो। जनतासँग के हुन्छ त भन्दा पब्लिकसँग चाहिँ यसले सम्बन्ध बढाउने काम गर्छ। र असल जनसम्पर्कले चाहिँ संस्थाप्रतिको जुन सकारात्मक धारणाहरू बनाउनको लागि पनि, त्यसपछि संस्थाहरूको गुडविलमा अनि प्रतिष्ठामा चाहिँ समेत वृद्धि गर्नमा पनि मद्दत गर्छ। यसको लागि चाहिँ नियमित सञ्चार हुनु पर्यो होइन। त्यसपछि भनेको स्वागत सत्कार भयो, सेवा भयो, अनि उपभोक्ता शिक्षा अभियान आदि कुराहरू चाहिँ आवश्यक पर्ने गर्छ। यो चाहिँ के भयो, जनसम्पर्क कार्य अन्तर्गतको कार्यहरू भयो। अब अर्को हेरौँ, सम्पत्तिको सुरक्षा गर्न भनेको छ। यस अन्तर्गत चाहिँ अब व्यावसायिक संस्थाका सम्पत्तिहरू भनेको चाहिँ अब कार्यालय भवन अनि कारखानाहरू भयो, गोदाम भयो होइन, अनि घर फर्निचर अथवा अन्य यन्त्रहरूको सुरक्षाका लागि चाहिँ आवश्यक व्यवस्था गर्नु चाहिँ के हो भन्दाखेरि कार्यालयको महत्त्वपूर्ण अर्को काम हो। र कार्यालयले चाहिँ जिम्मेवारीहरूसहित अब यस्ता सम्पत्तिहरू अनि व्यवसाय कार्यका लागि उपलब्ध गराएर दुरुपयोग हुनबाट चाहिँ बचाउँछ भने अर्कोतिर चाहिँ के गर्छ भने जुन भौतिक सम्पत्तिहरूको अध्यावधि भनेको चाहिँ अप टु डेट रेकर्ड राखी आवश्यकता अनुसार मर्मत अथवा सम्भार सम्बन्धी कार्यहरू पनि गर्ने गर्दछ। यो चाहिँ के भयो, सम्पत्तिहरूको सुरक्षा गर्नु भयो। अब यसै गरी अर्को भनेको चाहिँ कार्यालय सामग्री अथवा मसलन्दको व्यवस्था गर्नु भनेको छ है, टु म्यानेज अफिस इक्विपमेन्ट एन्ड स्टेसनरी। अब यसले चाहिँ कसरी सामग्री अथवा मसलन्दहरूको व्यवस्था गर्छ त भन्दाखेरि कार्यालयका कामहरू सुचारू रूपले सञ्चालन गर्नका लागि जुन कार्यको स्तरीयतामा चाहिँ सुधार ल्याउन आवश्यक भने विभिन्न प्रकारका सामग्रीहरू अथवा मसलन्दहरूको चाहिँ व्यवस्था गर्नु कार्यालयको अर्को महत्त्वपूर्ण कार्य हो। अब F नम्बरमा छ समन्वय स्थापना गर्नु, टु मेन्टेन कोअर्डिनेसन। अब व्यावसायिक संस्थाका लागि विभिन्न डिपार्टहरू अनि त्यसपछि विभिन्न स्टाफहरू भयो, अनि बाहिरका है सङ्घ संस्थाहरू सरकारी कार्यालयहरूसँग चाहिँ कोअर्डिनेसन गर्नु अथवा समन्वय स्थापना गरेर चाहिँ कार्य गर्नु चाहिँ अर्को के हो भन्दाखेरि कार्यालयको महत्त्वपूर्ण कार्य हो। र हामीले यहाँ कतिवटा 6वटा कार्यलाई हेरिसक्यौँ। यो चाहिँ यो सहायक कार्य अथवा प्रशासकीय व्यवस्थापन कार्य अन्तर्गतको अन्य कार्यहरूलाई हेरिसकेका छौँ। र हामीले चाहिँ यो कार्यालयका कामहरूलाई चाहिँ 2 भागमा बाँडेर अध्ययन गर्यौँ। एउटा भनेको चाहिँ आधारभूत वा दैनिक कार्य, अर्को भनेको चाहिँ सहायक वा प्रशासकीय व्यवस्थापन कार्यका अन्य सब पोइन्टहरूलाई हेरिसकेका छौँ। अब यसपछि चाहिँ हामी कार्यालयको महत्त्व हेर्छौँ। कार्यालयको महत्त्व के रहेको छ त, इम्पोर्टेन्स अफ अफिस। अब महत्त्वलाई हामी यहाँ 7वटा बुँदाहरूमा हेर्छौँ। क्रमैसँग 1 मा रहेको छ यो सजीवताको ठोस प्रमाण, सोलिड प्रुफ अफ एक्जिस्टेन्स। अब यो सजीवताको ठोस प्रमाणलाई एक्सप्लेन गर्नु अगाडि चाहिँ के बुझौँ भने कार्यालयको महत्त्व अथवा यसमा चाहिँ के हुन्छ भन्दाखेरि जुन कुनै पनि व्यवसायहरू सफल हुनका लागि चाहिँ कार्यालय व्यवस्थापनको महत्त्वपूर्ण है, कार्यालय व्यवस्थापनको कुशलतामा चाहिँ निर्भर रहने गर्दछ। र यदि अब कार्यालय बिना व्यावसायिक सङ्गठनहरूको चाहिँ के हुन्छ भन्दा अस्तित्व रहन पनि सक्दैन। र व्यापारिक होस् अथवा गैर व्यापारिक है, सबै प्रकारको सङ्गठनहरूको केन्द्रको रूपमा चाहिँ के हुन्छ भन्दा अफिस रहेको हुन्छ। र अब अफिसले चाहिँ आधुनिक सङ्गठनहरूलाई शुद्ध अथवा ताजा जानकारीहरू उपलब्ध गराएर चाहिँ सहयोग गर्नुपर्छ, जुन चाहिँ कार्यालयको महत्त्वलाई जोड दिँदै यो प्रोएल डिक्सी भन्ने एकजना व्यक्तिले चाहिँ कार्यालयलाई यसरी परिभाषित गर्नुभएको छ। कसरी भन्दाखेरि
जस्तो कि अब घडीका लागि मुख्य स्प्रिङ जस्तै व्यवसायका लागि चाहिँ मुख्य स्प्रिङ भनेको चाहिँ के हो भन्दा कार्यालय अफिस हो हैन। अब यो कार्यालय अफिसको महत्त्वलाई चाहिँ हामी यहाँ 7वटा मुद्दाहरूमा हेर्छौँ। पहिलोमा छ सजीवताको ठोस प्रमाण, सोलिड प्रुफ अफ एक्जिस्टेन्स। अब यस भनेको चाहिँ कस्तो प्रकारको भन्दाखेरि जुन संगठन जीवित अथवा ठोस रूपमा छ भन्ने चाहिँ यो ठोस प्रमाणको रूपमा कार्यालय रहेको हुन्छ है। अनि कुनै पनि संगठनहरूले चाहिँ अब जीवित रही कार्य सञ्चालन गरिरहेको छ भन्ने जानकारी कार्यालय मार्फत चाहिँ सम्पादन भएका जुन गतिविधिहरूबाट चाहिँ जनतालाई थाहा हुन्छ हैन। कार्यालय चलिरहेको छ, यो कार्यालय चाहिँ बन्द भएको छैन भनेर चाहिँ जुन कार्यालय मार्फत प्रदान गरिने सेवा सुविधाहरू भयो, सम्पादन हुने कामहरू, गतिविधिहरूबाट चाहिँ पब्लिकले थाहा हुन्छ र मानव टाउकोमा अनुहार भए जस्तै चाहिँ यो व्यावसायिक सङ्गठनमा कार्यालय रहेको हुन्छ हैन। मानिसको अब टाउकोमा चाहिँ अनुहार फेस भएको जस्तै यो व्यावसायिक सङ्गठनहरूको लागि चाहिँ अफिस रहेको हुन्छ। अफिस चाहिँ एउटा मानव शरीरको लागि चाहिँ फेस नै हो हैन, फेस जस्तै हो। यो चाहिँ सजीवताको ठोस प्रमाण भयो। अब 2 नम्बरमा हेरौँ जानकारी केन्द्र इन्फर्मेसन सेन्टर रहेको छ यो अर्को कार्यालयको महत्त्व भनेको। अब व्यावसायिक संस्था अथवा जुन व्यवस्थापकहरूलाई सङ्गठन गर्नु, त्यसपछि योजना अनि नियन्त्रण, समन्वय, निर्देशन आदि जुन कार्य सम्बन्धी निर्णय गर्नका लागि चाहिने जानकारीहरू चाहिँ तुरुन्त अथवा सजिलैसँगले उपलब्ध गराउनमा चाहिँ कार्यालयको ठुलो महत्त्व हुन्छ। र कार्यालय चाहिँ एक प्रकारको जानकारीको लागि चाहिँ के हो भन्दाखेरि बैंक नै हो है, यो जानकारी केन्द्र इन्फर्मेसन सेन्टर भनेको चाहिँ। अर्को 3 नम्बरमा हेरौँ सञ्चारको माध्यम, मिडियम अफ कम्युनिकेसन। अब कार्यालयले जुन व्यवसायको विभिन्न सूचनाहरू सरकारवाला पक्षहरूलाई चाहिँ सञ्चार गर्ने माध्यमको रूपमा पनि महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। अर्को 4मा छ जनसम्पर्क माध्यम, मिडियम अफ पब्लिक रिलेसन। अब कार्यालयले आफ्ना ग्राहक, त्यसपछि आपूर्तिकर्ता, लगानीकर्ता, सरकारी निकाय अनि बैंक तथा वित्तीय संस्थाहरूसँग चाहिँ पब्लिक रिलेसन राख्नु पनि के हो भन्दा कार्यालयको अर्को महत्त्वपूर्ण कार्य हो। र 5मा छ समन्वय केन्द्र, कोअर्डिनेसन सेन्टर। अब यस अन्तर्गत चाहिँ कार्यालयले भौतिक अथवा मानवीय स्रोत त्यसै गरी साधनहरू बीचमा उचित तालमेल अथवा सन्तुलन, ब्यालेन्स मिलाएर चाहिँ कसरी चाहिँ प्रभावकारी ढङ्गबाट कार्य सम्पादन गर्न सहयोग पुर्याउँछ त भन्ने कुरा चाहिँ पर्दछ यो समन्वय केन्द्र अन्तर्गत। 6 नम्बरमा छ नियन्त्रण गर्ने माध्यम, मिडियम अफ कन्ट्रोल। अब कार्यालयबाट योजना अनुरूप कार्यहरू सञ्चालन भइरहेको छ कि छैन त हैन, त्यसबारेमा मूल्याङ्कन गर्ने अनि अब उचित नियन्त्रण माध्यमबाट चाहिँ निर्धारित योजना अनुरूप व्यवसायको उद्देश्य प्राप्तिका लागि चाहिँ सहयोग पुर्याउने गर्छ यो नियन्त्रण माध्यमले। यो पनि अर्को कार्यालयको महत्त्वपूर्ण काम हो। अर्को हेरौँ 7मा कार्यदक्षतामा वृद्धि, इन्क्रिज इन एफिसिएन्सी। अब जुन कार्यालयले कर्मचारीहरूको काम अनि कर्तव्य प्रकृतिको अनुसारको कार्यालय वातावरणमा चाहिँ सृजना गरी उनीहरूको कार्यदक्षतामा अभिवृद्धि गर्ने काममा चाहिँ यो कार्यदक्षता वृद्धिले सहयोग गर्ने गर्छ। यो पनि अर्को के भन्दा कार्यालयको महत्त्व हो। र हामीले यहाँ जम्मा 7वटा महत्त्वलाई पढिसक्यौँ। अब महत्त्वपछि चाहिँ हामी हेर्छौँ कार्यालय व्यवस्थापन, अफिस म्यानेजमेन्ट भनेको के हो। अब हामी अफिस म्यानेजमेन्टको बारेमा पढ्छौँ। अब पहिलो पोइन्टमा हेरौँ कार्यालय व्यवस्थापन कुनै पनि सङ्गठनको अथवा कार्यालयका निश्चित उद्देश्यहरू हासिल गर्नका लागि कार्यालयका कर्मचारीहरूलाई आफ्नो वातावरण अनुकूल उपयुक्त साधनहरूको प्रयोगमा मार्गदर्शन गर्ने कला हो है। अफिस म्यानेजमेन्ट भनेको चाहिँ के रहेछ भन्दाखेरि अब कार्यालय व्यवस्थापन भनेको कुनै पनि अर्गनाइजेसनको अथवा अफिसको निर्धारित निश्चित उद्देश्यहरू प्राप्त गर्नको लागि जुन कार्यालयका कर्मचारीहरूले आफ्नो वातावरण अनुकूल चाहिँ उपयुक्त साधनहरूको प्रयोगमा काम गराउनका लागि मार्गदर्शन गर्ने एउटा कला नै के हो भन्दा अफिस म्यानेजमेन्ट हो। अफिस म्यानेजमेन्ट भनेको चाहिँ यहाँ मिल्स एन्ड स्ट्यान्डफोर्डका अनुसार चाहिँ के हो त भन्ने सम्बन्धमा कार्यालय व्यवस्थापनलाई विशिष्ट लक्ष्य प्राप्तिका लागि एकदमै स्पेसिफिक अब्जेक्टिभ्स चाहिँ हामीले एचिभ गर्नको लागि चाहिँ कार्यालयका कर्मचारीहरूलाई वातावरण अनुरूप है इन्भाइरोमेन्ट अनुसार चाहिँ
उपयोग गर्न मार्गदर्शन गर्ने कलाको रूपमा चाहिँ परिभाषित गर्न सकिन्छ भनिएको छ है। त्यसैले अब हामीले अन्त्यमा चाहिँ के बुझ्नुपर्छ र यो कार्यालय व्यवस्थापन भनेको भन्दाखेरि निश्चित उद्देश्य प्राप्तिका लागि उपयुक्त मेसिन अथवा संयन्त्रहरू उपकरणहरू एवं सर्वोत्तम कार्यविधि है एकदमै उत्तम कार्यविधि अपनाएर चाहिँ अनुकूल वातावरणमा एकदमै राम्रो वातावरणमा यदि कर्मचारीहरूको उपयुक्त प्रयोग गरी कार्य सम्पादन गर्ने साङ्गठनिक स्वरूप चाहिँ के हो भन्दा कार्यालय व्यवस्थापन हो। हामीले बुझ्नुपर्ने चाहिँ यति हो है कार्यालय व्यवस्थापनमा। अब कार्यालय व्यवस्थापनको महत्त्व हेरौँ यसपछि। कार्यालय व्यवस्थापनको महत्त्वलाई चाहिँ हामी यहाँ 7 वटा पोइन्टहरुमा हेर्नेछौँ। पहिलो पोइन्टमा चाहिँ के छ भने द्रुत गतिमा कार्यान्वयन, स्मुथ फ्लो अफ वर्क। अब यस अन्तर्गत चाहिँ जुन कार्यालय व्यवस्थापनले संगठनमा भएका सम्पूर्ण भौतिक अथवा मानवीय साधन र स्रोतहरूको चाहिँ एकदमै अधिकतम सदुपयोग गरेर द्रुत गतिमा कार्य सम्पादन गर्ने अथवा कार्यान्वयन गर्नमा चाहिँ सहयोग गर्ने गर्छ यो द्रुत गतिमा कार्यान्वयनले। अर्को 2 मा छ साधन र स्रोतको सही सदुपयोग, अप्टिमम युज अफ रिसोर्सेस रहेको छ। अब कार्यालय व्यवस्थापनले जुन कार्यालयका स्रोत अनि साधनहरूको है अधिकतम सदुपयोग गर्ने काममा त सहयोग पुर्याउँछ। यसबाट चाहिँ के हुन्छ भन्दा कार्यक्षमतामा पनि वृद्धि भई संस्थाको विकास र विस्तारमा चाहिँ सहयोग हुन्छ। यो चाहिँ साधन र स्रोतको सही सदुपयोगबाट चाहिँ कार्यदक्षतामा वृद्धि आउँछ। त्यसपछि के हुन्छ वृद्धि आइसकेपछि भने संस्थाको विकास र विस्तारमा पनि यो कार्यालय व्यवस्थापनले चाहिँ महत्त्व पुर्याउने गर्छ। अर्को 3 नम्बरमा छ असल समन्वय, गुड कोअर्डिनेसन। अब यस अन्तर्गत चाहिँ जुन कार्यालयमा विभिन्न सूचनाहरूको आवत जावत हुने गर्छ हैन, सूचनाहरू आउने जाने क्रम भइरहन्छ कार्यालयमा। अब यिनी सूचनाहरूको आधारमा चाहिँ जुन व्यवस्थापकले मानवीय अथवा अन्य स्रोतहरूको समन्वय गरेर उद्देश्य हासिल गर्नका लागि चाहिँ सहयोग पुर्याउने गर्छ। अर्को 4 नम्बरमा छ कार्यक्षमतामा वृद्धि, इन्क्रिज इन एफिसिएन्सी। अब कार्यक्षमतामा वृद्धिमा चाहिँ कस्तो हुन्छ भने कार्यालय व्यवस्थापकको सही निर्देशन अनि सहयोगबाट चाहिँ कार्यालयका अन्य सदस्यहरूले जुन आवश्यक समयभित्र आफ्ना कार्यहरू प्रभावकारी ढङ्गबाट सम्पन्न गर्न सक्छन्। यसबाट चाहिँ के हुन्छ भने कर्मचारीहरूको कार्यक्षमता, काम गर्ने क्षमतामा पनि इन्क्रिज हुन्छ। अर्को 5 मा गतिशील अवधारणा, डाइनामिक एप्रोच रहेको छ। अब यसमा चाहिँ कार्यालयका कामहरू सधैँ एकैनास र एक किसिमबाट मात्रै सञ्चालन भइरहेको हुँदैन हैन, परिवर्तन भइरहेको हुन्छ। यसमा चाहिँ समयको परिवर्तन अनि परिस्थिति अनुसार चाहिँ कार्यको सही व्यवस्थापन हुनुपर्छ भन्ने मान्यता राख्छ यो गतिशील अवधारणाले। अर्को 6 मा छ सफल कार्य सञ्चालन, सक्सेसफुल अपरेसन। अब सफल कार्य सञ्चालनका लागि चाहिँ कार्यालय व्यवस्थापन प्रणाली अपनाउनु पर्ने हुन्छ है र कार्यालय व्यवस्थापनले चाहिँ सबै स्रोतहरूलाई के गर्छ भन्दाखेरि परिचालन गर्ने र सही उत्पादनशील उद्देश्य प्राप्त गर्नका लागि चाहिँ यसले मोटिभेट गर्ने पनि गर्छ। यो चाहिँ सफल कार्य सञ्चालन भयो। अर्को 7 मा भनेको नेतृत्व प्रदान भनेको प्रोभाइड लिडरशिप। अब यहाँ चाहिँ व्यवस्थापक कार्यालयको प्रमुख नेताको हैसियतले चाहिँ कर्मचारीहरूलाई है आफ्नो मातहतका कर्मचारी स्टाफहरूलाई चाहिँ सही निर्देशन दिने, त्यसपछि उत्प्रेरित गर्ने हैन, अनि संगठनका कामहरूलाई चाहिँ प्रभावकारी ढङ्गबाट सम्पादन गर्नका लागि गर्नुपर्ने सम्पूर्ण सहयोगहरू चाहिँ पुर्याउने गर्छ। यो चाहिँ नेतृत्व प्रदान भयो। अब यसको साथसाथै अर्को के पनि हुन सक्छ त भन्दाखेरि कार्यालय व्यवस्थापनको महत्त्वमा चाहिँ जुन व्यवस्थापकहरूको नियन्त्रण प्रणालीलाई चाहिँ व्यवस्थित गर्न कार्यालयले मध्यस्थकर्ताको है भूमिका पनि निर्वाह गर्न सक्छ र सुचारू रूपले व्यवसायहरू सञ्चालन गर्नका लागि चाहिँ अब विभिन्न विभाग अथवा कर्मचारीहरूको गतिविधिमा पनि आवश्यक नियन्त्रण गर्नुपर्ने हुन्छ। यो चाहिँ कार्यालय व्यवस्थापनको महत्त्व भयो। र अब महत्त्वपछि चाहिँ हामी अर्को पढ्छौँ कार्यालय संरचना, अफिस लेआउट भनेको के हो, यससँग रिलेटेड अन्य कुरालाई पनि हामी हेर्नेछौँ। अब सुरुमा हेरौँ हामी कार्यस्थल, कार्यालय स्थल भनेको चाहिँ के हो है।
अब जुन संगठनको उद्देश्य प्राप्तिका लागि है, संगठनको उद्देश्य के छ, त्यो उद्देश्य प्राप्ति गर्नका लागि चाहिँ कार्यालयसँग सम्बन्धित के सेवा अनि सुविधाहरूलाई मिलाउने प्रक्रिया चाहिँ के हो भन्दाखेरि कार्यालय स्थल अथवा सुविधा हो है। हामीले अर्को तरिकाबाट चाहिँ कार्यालय स्थललाई कसरी सजिलैसँग बुझ्न सक्छौँ भन्दाखेरि कार्यालय स्थानको छनौट होइन, अनि कोठाको आकार होइन, प्रकार, त्यसपछि ताप र जुन प्रकाशको व्यवस्था होइन, त्यसपछि भनेको कार्यालय स्थानहरूको योजना आदिको सामूहिक नामलाई नै वास्तवमा हामीले के बुझ्छौँ भन्दा कार्यालय स्थल भनेर बुझ्नुपर्ने हुन्छ। यसमा चाहिँ राम्रो र उपयुक्त जुन कार्यालय स्थल भएको कार्यालयले चाहिँ कर्मचारीहरूको शारीरिक त्यसपछि मानसिक होइन तनावहरू कम गराउनका साथसाथै व्यवस्थापनलाई पनि दक्षतापूर्वक चाहिँ काम गराउनमा यथासम्भव सहयोग गर्ने गर्छ, सकारात्मक भूमिका खेल्ने गर्छ। त्यसैले गर्दा के हुन्छ भने कार्यालयमा चाहिँ राम्रो प्रभावकारी अथवा दक्ष कार्य सम्पादनका लागि चाहिँ उपयुक्त कार्यस्थल हुनुपर्ने हुन्छ। अब यसपछि हामी कार्यालय स्थल अथवा सुविधा छनौट गर्दा ध्यान दिनुपर्ने कुराहरू हेरौँ। यहाँ ध्यान दिनुपर्ने केही कुरालाई उल्लेख गरेकी छु। केही कुरामा चाहिँ हामीले ध्यान दिनुपर्ने रहेछ भन्दाखेरि हामी 6वटा पोइन्टलाई हेर्छौँ है। सुरुमा चाहिँ कार्यालय स्थानको छनौट गर्नु पर्यो है। कार्यालय कुन स्थानमा चाहिँ राख्ने हो त, कस्तो स्थान चाहिँ कार्यालयका लागि सुइटेबल हुन्छ त भनेर चाहिँ हामीले त्यसको सेलेक्ट गर्नु पर्यो होइन। अर्को भनेको चाहिँ आवश्यक कार्यालय स्थान निर्धारण। अब कस्तो प्रकारको कार्यालय स्थान चाहिँ हामीलाई आवश्यक परेको छ त त्यसको के गर्नु पर्यो, यो डिटरमाइन निर्धारण गर्नु पर्यो। अर्को भनेको कार्यालय स्थलको आकार होइन, हामीलाई कुन आकारको चाहिएको त भनेर त्यो आकार पनि हामीले सुरुमा नै निर्धारण गर्नु पर्यो। अर्को स्थलको प्रकृति। अब जुन स्थलको नेचर कस्तो छ त, हामीलाई कस्तो खालको प्रकृतिमा चाहिँ जुन कार्यालयलाई चाहिँ स्थापना गर्नका लागि चाहिएको अथवा स्थान हुनुपर्ने हो भन्ने कुरा चाहिँ यो स्थलको प्रकृतिले निर्धारण गर्छ। अनि स्थलको लागत है, अब लागत कति लाग्छ त कस्ट भन्ने सम्बन्धमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ भने। अर्को चाहिँ सुविधा अथवा सुरक्षा। यसमा चाहिँ के हुन्छ भने सजिलैसँग पुग्न सकिने होइन, त्यो ठाउँमा सजिलैसँग हामीले पुग्न सकिने वातावरण छ कि छैन त, त्यो स्थान हो कि होइन त होइन। अनि सुविधा सजिलैसँग पुग्ने प्रकारको हुनु पर्यो। अर्को भनेको चाहिँ त्यो स्थान भनेको सुरक्षित छ कि छैन त। यी यावत कुराहरूमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। के गर्दा भन्दा कार्यालय स्थल अथवा सुविधा छनौट गर्दा ध्यान दिनुपर्ने यो 6वटा कुराहरू रहेको छ विशेष गरी। अब यसपछि चाहिँ कार्यालय सजावट रूपाङ्कन लेआउट रहेको छ, यसको बारेमा हेरौँ। अब यो कार्यालय संरचना भनेको के हो भन्ने सम्बन्धमा सुरुमा हेरौँ है। कार्यालयमा हुने भौतिक वस्तुहरूलाई आवश्यकता परेको बेलामा है प्राप्त गर्न सकिने उपयुक्त किसिमले मिलाएर राख्न अथवा कार्यालय कोठा, भण्डार, रिसेप्सन, शौचालय, विश्राम कक्ष आदि स्थानहरूलाई चाहिँ उपयुक्त तरिकाले यदि मिलाएर राखिन्छ भने त्यो कार्य नै के हो भन्दा कार्यालय संरचना हो। फेरि एकपटक है, जुन कार्यालयमा हुने भौतिक वस्तुहरूलाई हामीले मिलाएर राख्छौँ। किन त भन्दाखेरि आवश्यकता परेको बेलामा सहजै रूपले प्राप्त गर्न सकियोस् भनेर चाहिँ उपयुक्त किसिमले कार्यालय कोठा भयो, अनि भण्डार भयो, रिसेप्सन भयो, शौचालय भयो, विश्राम कक्ष आदि स्थानहरूलाई चाहिँ हामीले उपयुक्त किसिमले व्यवस्थित ढङ्गले चाहिँ मिलाएर राख्छौँ भने त्यो चाहिँ के हो भन्दा कार्यालय संरचना हो है। अब यसपछि कार्यालय संरचना गर्दा हामीले ध्यान दिनुपर्ने कुराहरू रहेको छ। के रहेको छ हामी यहाँ 7वटा पोइन्टमा हेर्छौँ यसलाई। जुन चाहिँ कार्यालय संरचना गर्दा हामीले ध्यान दिनुपर्ने कुराहरू रहेको छ है। अब हामी सुरुमा हेर्छौँ कार्य प्रवाह, फ्लो अफ वर्क। अब कार्य प्रवाह निरन्तर रूपमा चाहिँ चलिरहने कार्य संरचना हुनुपर्छ है होइन, निरन्तर रूपमा बहिरहने हुनुपर्छ यो चाहिँ। अब हरेक कर्मचारी अथवा विभागहरूले स्वतन्त्रतापूर्वक खुल्ला रूपमा है आफ्ना क्रियाकलापहरू चाहिँ सञ्चालन गर्न सक्ने प्रकारको हुनुपर्छ र कार्यालयभित्र भएको स्थानहरूलाई
उच्चतम प्रयोग गर्ने क्रममा जुन कर्मचारीहरूलाई चाहिँ आफ्नो कार्य सञ्चालनको क्रममा कुनै पनि बाधा अडचन अप्ठ्यारो हुने प्रकारको चाहिँ हुनु भएन यो कार्य प्रवाहमा। यो कुरालाई चाहिँ हामीले कार्यालय संरचना गर्दा नै ध्यान दिनुपर्छ है। अब अर्को भनेको चाहिँ अधिकतम उपयोग, म्याक्सिमम युटिलाइजेसन। अब कार्यालयलाई आवश्यक पर्ने उपकरणहरू भयो अनि फर्निचरहरू भयो, ती सामानहरू चाहिँ सजाएर राख्दाखेरि कार्यालयभित्र उपलब्ध स्थानहरूको सकेसम्म बढी प्रयोग हुनुपर्छ है। र स्थानहरूको चाहिँ सही उपयोगले के हुन्छ भने उत्पादन अथवा क्रियाकलापहरूमा प्रभावकारिता हुन गई लागतमा पनि कमी आउँछ। यो चाहिँ अधिकतम उपयोग भयो। अर्को 3 नम्बरमा लचकता, फ्लेक्सिबिलिटी। अब कार्यालय संरचना तयार गर्दाखेरि भविष्यमा हुन सक्ने कर्मचारी अथवा उपकरणहरूको आवश्यकताहरूलाई पनि ध्यान दिनुपर्छ है। र यसका साथसाथै के हुनुपर्छ भन्दाखेरि आवश्यकता अनुसार संरचनामा समायोजन गर्न सकिने सम्भावनाहरू समेत हुनुपर्छ यो लचकतामा चाहिँ। जे होस् फ्लेक्सिबल हुनु पर्यो हैन। अर्को 4मा छ निजी कक्षको स्थापना, प्राइभेट अफिस रहेको छ। अब निजी कक्षको स्थापना चाहिँ कस्तो भन्दाखेरि गोपनीय प्रकृतिको है, एकदमै गोप्य सिक्रेट प्रकृतिको कार्यहरूको लागि पनि कार्यालयको रूपाङ्कन गर्दाखेरि नै विचार पुर्याउनु पर्ने हुन्छ पहिले नै। जस्तो कि अब संस्थाका विशिष्ट अतिथिहरू भयो, ग्राहक भयो हैन, कर्मचारीसँग चाहिँ अलग कुराकानी एवं कारोबारका विषयमा गर्नुपर्ने कुराहरू छ उच्च अधिकारीहरूसँग भने चाहिँ त्यस्तोको लागि के गर्नुपर्छ भने छुट्टै निजी कक्षको चाहिँ आवश्यकता पर्दछ हैन। यो चाहिँ के भयो, निजी कक्षको स्थापना भयो। अर्को 5 नम्बरमा छ शीघ्र सञ्चार, प्रम्प्ट कम्युनिकेसन रहेको छ। अब यस अन्तर्गत चाहिँ शीघ्र सञ्चारमा गर्न सकिने व्यवस्थाहरू चाहिँ जुनसुकै कार्यालयको लागि पनि महत्त्वपूर्ण हुनुपर्छ है। र महत्त्वपूर्ण पनि हुन्छ यो चाहिँ शीघ्र सञ्चार भन्ने बित्तिकै है। अब त्यसैले कार्यालय संरचना तयार गर्दाखेरि चाहिँ कस्तो हुनुपर्छ भने व्यवस्थापक अथवा कुनै पनि कर्मचारीहरूले चाहिँ आफ्नो विभाग अथवा तहमा कुनै पनि निर्देशन सन्देश अथवा समस्याहरू चाहिँ शीघ्र सञ्चार गर्न सक्ने प्रकारको हुनुपर्छ। यो चाहिँ शीघ्र सञ्चार भयो। अब 6 नम्बरमा भनेको अन्तर विभागीय सम्बन्ध, इन्टर डिपार्टमेन्ट रिलेसनसिप। अब अन्तर विभागीय सम्बन्धमा चाहिँ कार्यालय संरचना तयार गर्दा नै विभागीयहरूको स्थान निश्चित गर्दा तिनमा चाहिँ एक आपसमा सम्बन्ध कायम हुने गरी संरचना तयार गर्नुपर्छ। र यसले चाहिँ सम्बन्धित फाइल भयो, अभिलेख अथवा कर्मचारीहरूको हिँड्न लाग्ने समयमा पनि कम गर्छ हैन। र यसले चाहिँ कार्यालयको आपसी सञ्चारलाई पनि सघाउ पुर्याउँछ। यो चाहिँ अन्तर विभागीय सम्बन्धले चाहिँ जुन एक अर्कामा विभागहरू नजिकै छ भने चाहिँ अभिलेखहरू रेकर्डहरू चाहिएको बेलामा पनि सहजै प्राप्त गर्न सकिने भयो, हिँड्नलाई कम समय लाग्ने भयो। त्यसैले गर्दा यो अन्तर विभागीय सम्बन्धमा पनि ध्यान दिनुपर्छ। अर्को 7 नम्बरमा छ सेवा सुविधा, सर्भिस एन्ड फ्यासिलिटी। अब सेवा सुविधामा चाहिँ कार्यालय संरचनाको योजना बनाउँदाखेरि नै विभिन्न सेवा सुविधाहरू जस्तो कि टेलिफोन अनि पिउने पानी अनि स्नान गृह हैन अनि शौचालय आदिहरूको व्यवस्था गर्नुपर्छ। यसले चाहिँ के हुन्छ भन्दाखेरि कार्यालय संरचना तयार गर्दा कार्यालयमा हुने काम, कार्यालय पद्धतिहरू अनि परिपाटी आदि कुराहरूको समेत ख्याल गरेर चाहिँ यो सेवा सुविधाको बारेमा पनि हामीले कार्यालय संरचना गर्दा नै ध्यान दिनुपर्ने हुन्छ। यो चाहिँ 7वटा भयो कार्यालय संरचना गर्दा ध्यान दिनुपर्ने कुराहरू। अब हेरौँ अर्को कार्यालय संरचनाको उद्देश्य तथा महत्त्व के रहेको छ हामी हेरौँ। यहाँ 4वटा रहेको छ विशेष गरी। अब कार्यालय संरचनाको उद्देश्य र महत्त्वमा चाहिँ के हुन्छ भने कार्यालयमा उपलब्ध स्थानहरूको अधिकतम सदुपयोग गर्नु हैन। कार्यालयमा जति पनि स्पेसहरू छ ती सबै स्पेसहरूको चाहिँ म्याक्सिमम युटिलाइज गर्नु के हो भन्दा यो कार्यालय संरचनाको चाहिँ उद्देश्य अथवा महत्त्व हो। अर्को भनेको कार्यालयलाई आकर्षक बनाउनु, एकदमै राम्रो बनाउनु, कार्यालयलाई चाहिँ विभिन्न सजावटहरू गरेर हैन सामानहरूको चाहिँ ठिक ठाउँमा डेकोरेट गरेर चाहिँ आकर्षक बनाउनु। 3 नम्बरमा चाहिँ आन्तरिक सञ्चारमा सुविधा पुर्याउनु, इन्टरनल कम्युनिकेसनमा चाहिँ सुविधा पुर्याउनु हैन। कार्यालयभित्रका जुन सञ्चारहरूलाई चाहिँ
कुन ठाउँमा कसरी पुर्याउने भनेर छिटो छरितो ढङ्गले चाहिँ शीघ्र सञ्चारको पनि सुविधा पुर्याउनु चाहिँ अर्को आन्तरिक सञ्चारको सुविधा हो। अर्को भनेको कामको लागि पर्याप्त स्थान उपलब्ध गराउनु। जुन काम गर्नको लागि चाहिँ कति स्थान आवश्यक पर्छ त भनेर ती स्थानहरूको पर्याप्त मात्रामा चाहिँ उपलब्ध गराउनु पनि कार्यालय संरचनाको उद्देश्य अथवा महत्त्व अन्तर्गत पर्दछ। यसैगरी अर्को भनेको चाहिँ कर्मचारीहरूको जुन सुविधा अथवा कार्यकुशलतामा अभिवृद्धि गर्ने पनि उद्देश्य अथवा महत्त्व हो भने कार्यालयको कार्यप्रवाहहरूलाई प्रभावकारी बनाउनु अनि भौतिक जोखिमहरूलाई चाहिँ न्यूनीकरण गर्ने हैन। त्यसैगरी ग्राहकहरूलाई आकर्षित गर्ने अथवा विश्वास जित्ने वातावरण तयार गर्नु पनि कार्यालय संरचनाको चाहिँ उद्देश्य अथवा महत्त्वहरू रहेको छ। र हामीले आजको यो भिडियोमा चाहिँ कार्यालय अफिस भनेको के हो, त्यसपछि अफिसको कामहरू के रहेको छ, त्यसैगरी कार्यालयको महत्त्व इम्पोर्टेन्स अफ अफिस के हो हैन, अनि कार्यालय व्यवस्थापन यानि कि अफिस म्यानेजमेन्ट भनेको के हो, अफिस लेआउट भनेको के हो हैन, कार्यालय व्यवस्थापनको महत्त्वहरू के छन्, त्यसैगरी कार्यालय सजावट रूपाङ्कन भनेको चाहिँ कस्तो प्रकारको हो हैन, अनि हामीले जुन कार्यालय संरचना गर्दाखेरि ध्यान दिनुपर्ने के कुराहरू रहेको छ भन्ने सम्बन्धमा चाहिँ हेरिसकेका छौँ है। अनि कार्यालय संरचनाको उद्देश्य अथवा महत्त्वहरू के रहेको छ भनेर पनि हेरिसकेका छौँ। र हामीले जुन अभिलेख व्यवस्थापन है रेकर्ड म्यानेजमेन्ट चाहिँ अघिल्लो भिडियोमा पढिसकेका छौँ, त्यसैले यसमा चाहिँ हामीले जोडेनौँ आज। र अब बाँकी भनेको चाहिँ हाम्रो टपिक 1-2वटा रहेको छ च्याप्टर है, त्यसलाई चाहिँ हामी छिटै पुरा गर्नेछौँ। त्यसपछि हामी अन्य टपिकमा चाहिँ लाग्नेछौँ, जुन चाहिँ हाम्रो म्यानेजमेन्टको फर्स्ट पेपर प्री टेस्टको र अर्को भनेको रिटर्न एक्जामको लागि सकिसकेका छौँ, र अकाउन्टिङको पनि हामीले प्री टेस्टको सकिसकेका छौँ च्याप्टर वाइज, र यो रिटर्न एक्जामको पनि हामीले च्याप्टर वाइज सक्न लागिसकेका छौँ। र आजको भिडियो चाहिँ यति नै। अर्को भिडियोमा म बाँकी रहेको च्याप्टरको बारेमा डिटेलमा लिएर आउनेछु भिडियो। र तपाईँ सम्पूर्णलाई चाहिँ धेरै धन्यवाद। तपाईँलाई के मनमा लागेको कुराहरू छ, नबुझ्नु भएको छ भने चाहिँ कमेन्ट गर्नुहोला, या त तपाईँले डिस्क्रिप्सनमा नम्बर रहेको छ डाइरेक्ट कल गरेर पनि सोध्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ है त। अर्को भिडियोमा म नयाँ टपिकको साथमा आउनेछु। आजलाई यति नै। हवस् त, नमस्ते।